नमस्कार, कार्यक्रम हाम्रो सहयात्रामा तपाईँलाई स्वागत छ। नोभेम्बर 25 देखि 10 डिसेम्बरसम्म मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको सन्दर्भमा हामीले यो कार्यक्रम तयार पारेका हौँ। सहयात्री समाज नेपाल, दिव्य दर्शन टेलिभिजन र रेडियो धादिङ 106 मेगाहर्जको संयुक्त उत्पादनमा हामीले यो विशेष कार्यक्रम तयार पारेका हौँ। नोभेम्बर 25 देखि 10 डिसेम्बरसम्म संसारभरि नै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान चलिरहेको छ। यही अभियानको सन्दर्भमा हामीले महिलाको मानव अधिकारसँग जोडिएका विविध सवाललाई समेटेर यो कार्यक्रम तयार पारेका हौँ। कार्यक्रममा हामीले हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्दै आएका छौँ। कार्यक्रम हाम्रो सहयात्रा दिव्य दर्शन टेलिभिजनमा हरेक दिन बेलुकी 7 बजे र रेडियो धादिङ 106 मेगाहर्जमा हरेक दिन बिहान 9:30 बजे हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो सहयात्राको आजको अङ्कमा हामी गजुरी गाउँपालिकाका दिदीबहिनीहरूलाई भेट्नेछौँ। महिलाको मानव अधिकार भन्नाले महिलाको स्वतन्त्रतासँग जोडिएको कुरालाई लिन सकिन्छ। महिला भएको हिसाबले प्राप्त गर्ने सबै अधिकारहरू मानव अधिकारभित्र पर्दछ। महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धि सन् 1979ले महिलाको मानव अधिकारको विशेष व्यवस्था गरेको छ। महिलाको रोजगारीको अधिकार, महिलाको शिक्षाको अधिकार, राष्ट्रियता सम्बन्धीको अधिकार, महिलाको प्रजननको अधिकार, महिलाको रोजगारीको अधिकार, महिलाको अन्तर्राष्ट्रिय सङ्घ संस्थामा सहभागी हुन पाउने अधिकार, त्यस्तै महिलाको राजनीतिक अधिकारको बारेमा यस महासन्धिमा उल्लेखित छ। त्यसै गरी महिलाको न्यायको हक, शोषण विरुद्धको हक र बेचबिखन विरुद्धको अधिकारको बारेमा पनि उल्लेख गरिएको छ। साथै नेपालको संविधान 2072मा पनि महिलाको मानव अधिकारसँग सम्बन्धित विशेष व्यवस्थाहरू उल्लेखित छ। यसरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनहरूले महिलाको मानव अधिकारको बारेमा कुरा गरिराखेको छ एकातिर, भने अर्कोतिर हाम्रो समाजमा दिनदिनै महिलामाथि हुने हिंसा, शोषण र विभेद व्याप्त छ। यही हिंसा, शोषण र विभेद नै महिलाको मानव अधिकारको उल्लङ्घन हो। महिला भएकै कारणले उसले स्वतन्त्र रूपले बाँच्न पाउने, शिक्षा आर्जन गर्न पाउने, रोजगारी गर्न पाउने र आफूले कोसँग विवाह गर्ने अथवा कतिवटा सन्तान जन्माउने भन्ने बारेमा निर्णय गर्न पाउने जुन अधिकार अहिले समाजले छिनिराखेको छ। परिवारभित्र यौन हिंसा, गालीगलोज, दुर्व्यवहार, अरूसँग लागेको आरोप, बोक्सी आरोप, कुटपिट जस्ता जघन्य प्रकारको घटना भइरहेको छ। यस्ता खालको व्यवहारहरू जहीँ तहीँ छ। जुनसुकै उमेरका महिलाहरू पनि यस्तो खालको विभेदको शिकार भइराखेका छन्। आफ्नै चिने जानेका व्यक्ति, आफ्नै परिवारका सदस्य, छिमेकी र नाता पर्ने व्यक्तिहरूबाट नै महिलाहरू सबैभन्दा धेरै पीडित छन्। 3 वर्षको बालिकादेखि 60 वर्ष उमेर कटेका वृद्ध महिला पनि यौन हिंसाको शिकार भइरहेका छन्। यस्तो खालको हिंसाको शिकार भएका महिलाले आफू विरुद्ध भएको घटनाको बारेमा बोल्न पाउने अवस्था छैन अथवा सुरक्षाको वातावरण छैन र सम्मानको वातावरण छैन। गजुरी गाउँपालिकाकी यस्तै एकजना हिंसा प्रभावित भन्नुहुन्छ, मेरो कुरा सुन्ने कोही पनि छैन। म भन्दा नि व्यक्तिगत कुरा गर्थेँ। त्यस्तै गरी बुढोले रातदिन जाड रस्यानी आउने, कुट्ने अनि दिनै झगडा गर्ने, अनि मैले सास ससुरसँग नि किन हो यस्तो घर परिवार, जब त दुईजनाको मन मिल्यो भने जब अनि घर परिवार मिल्ने हो, अनि घर परिवार मिलेपछि समूह मिल्ने हो, के अरे गाउँले समुदाय मिल्यो हो। यो खालि किन गाउँले समुदाय सबै झगडा हुने, यो घर परिवार सबै झगडा हुने भन्ने कुरा गर्दाखेरि त बाठी भएर के गर्छस् त धेरै मुख नचला भन्ने, कसैले मेरो सुनाइ पनि नसुनिदिने कि नसुनिदिने, अनि सासु ससुरा न न बुढो सबै उहाँपट्टि लाग्ने कि भइसकेपछि म माइत गएर बसेँ। म माइत गएर बसेपछि बुढोले अर्कोले सासु ससुरा सबै खुसी भएर अर्को भित्र आउनु भएछ। कहिले थियो?
एकातिको तीन गति अनि अनि भित्र आएछ अनि मैले चाहिँ उनीहरूले चाहिँ मपट्टि चाहिँ कुनै चासो नराख्ने अनि मैले चाहिँ बच्चाको भविष्य बिग्रिएला भोलि भनेर उसको उनीहरू उहाँहरूको आफन्तबाट उसको नानीको बाबाको नम्बर खोज्ने अनि कन्ट्याक्ट गर्दाखेरि उल्टै को त किन फोन गरेँ मलाई मैले चिन्दिनँ तँलाई भन्ने कि उल्टै हिंसा जहीँ तहीँ छ सुगम ठाउँमा होस् या दुर्गम ठाउँमा गाउँमा होस् या सहरमा शिक्षित परिवारमा होस् या अशिक्षित परिवारमा जहीँ तहीँ विभेद छ असमानता छ र महिलामाथि शोषण छ महिलाको स्वतन्त्रताको हनन गरिएको छ तर बोल्ने वातावरण छैन असर भयो किनकि यस्ता खालका घटनाहरू हाम्रो गाउँ समाजमा घटिरहेका छन् भन्ने कुराहरूलाई मैले प्रत्यक्ष रूपमा यहाँ सुने होइन र एउटा गाउँको क्षेत्रमा भएका जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्ना समस्याहरूलाई चाहिँ जुन निर्बाध रूपमा चाहिँ बाहिर ल्याउनुहुन्छ एक थरी चाहिँ अलिकति आफ्ना विचारहरूलाई आफ्ना समस्याहरूलाई दबाएर राख्नुहुन्छ भने अर्का थरी व्यक्तिहरू चाहिँ त्यसलाई के गर्नुहुन्छ त बाहिर सहजै रूपमा उजागर गर्न सक्नुहुन्छ होइन र अर्को समस्या भनेको के देखेँ भने मैले गाउँ र सहरको क्षेत्रमा के भिन्नता देखेँ भने सहरमा पनि यस्ता सहरमा बस्दैमा यस्ता हिंसा नभएका महिलाहरू छन् त भनेर हेर्दाखेरि गाउँमा भन्दा विचार गर्ने हो भने हेर्ने हो भने फ्लोरमा गएर हेर्ने हो भने यो सहरी क्षेत्रमा झन् बढी यस्ता घटनाहरू देखिएका छन् मात्रै फरक के छ भने सहरमा बसिसकेका अलिकति केही दुई चार अक्षर पढिसकेका महिलाहरू अलिकति शिक्षित भएको हिसाबले उहाँहरूलाई नैतिक दबाब परेको छ एउटा त्यो नैतिक दबाब यस्तो नैतिक दबाब परेको छ कि कतिपय कुराहरू खुलेर बाहिर व्यक्त गर्न सक्नुहुन्न त्यो बोलिरहँदाखेरि मेरो घर परिवार मेरो छोराछोरी मेरो आफन्त कसैलाई यो कुराले चाहिँ साइड इफेक्ट गर्ने हो कि अर्थात् यसले प्रभाव पार्ने हो कि होइन मैले मेरो आवाज निकाल्दाखेरि बरु मैले यति कुरो सहिँदाखेरि यी सबै कुराहरू ब्यालेन्स मिल्छ भने म चाहिँ सहेर बस्दिन्छु भन्ने खालको यदा कदा हाम्रो यो सहरी क्षेत्रमा पनि र विशेष यी अर्ध ग्रामीण क्षेत्रहरूमा पनि यस्ता खालका समस्याहरू मैले सुनिराखेको छु कि श्रीमान घरमा श्रीमती छ राम्री छ चिटिक्क परेकी छ सबै कुरो छ तर पनि श्रीमान के हुन्छ त यो भन्छ नि नेपाली उखान बाली राम्रो आफ्नो रे होइन श्रीमती राम्रो अर्को बालो राम्रो आफ्नो श्रीमती राम्रो अर्काको भन्ने जुन नेपाली उखान छ सिर्फ त्यस्तै खालको कुराहरू देखिन्छ क्या यो बजारमा चाहिँ विशेष यो अर्ध ग्रामीण क्षेत्रहरूमा चाहिँ अर्ध सहरी क्षेत्रहरूमा चाहिँ र एक कस्ता खालका समस्याहरू सुन्नमा पाउँछु मैले भने घरमा श्रीमती छ राम्रो छ चिटिक्क परेको छ होइन अनि अर्को कुनै एउटा शिक्षित नै पुरुष छ त्यो शिक्षित पुरुष के गर्छ त अर्को श्रीमती अर्काको श्रीमती कहाँ कसरी बसिरहेको छ भन्छ आफ्नो घरमा श्रीमती जुन आफूसँग भएको कुराको मूल्य बुझ्दैन उसले तर बाहिरपट्टि के हुन्छ त नजर लगाइरहेको हुन्छ ऊप्रति के हुन्छ त उसका दृष्टिहरू मानव मेरो भाषामा त म गिद्धे नजरै भन्छु होइन त्यो खालको गिद्धे नजर चाहिँ लगाइरहेको हुन्छ र अवसर पाएसम्म त्यो मौका उसले गुमाउन चाहँदैन यदि अवसर पायो भने कुनै पनि किसिमको मौका कुनै पनि अवसर उसले त्यहाँबाट गुमाउन चाहँदैन यस्ता खालका घटनाहरू यहाँ देखिएका छन् तर यी समस्याहरू यी घटनाहरू बाहिर उजागर हुन सकेका छैनन् उनीहरू मात्रै के कारणले उजागर हुन सकेका छैनन् भन्दा एउटा नैतिक दबाबले होइन ऊभित्रको नैतिकताले ती कुराहरूलाई सहजै रूपमा ल्याउन सकेका छैनन् र अब यसरी हामी यो समाजमा चाहिँ हामी सबै महिला अगुवा दिदीबहिनी भन्दै गर्दाखेरि हामीले त्यस्ता खालका समस्याहरूलाई कसरी सम्बोधन गर्न सक्छौँ कसरी अगाडि ल्याउन सक्छौँ र ती समस्याहरूलाई कसरी समाधान गर्न सक्छौँ भन्ने कुरा आजको मुख्य विषय अर्थात् मुख्य चासोको विषय बन्नुपर्ने आवश्यकता देखिन्छ हो गाउँमा त सहजै रूपमा यी कुराहरूलाई चाहिँ भन्छन् मेरो श्रीमानले यस्तो गर्यो मेरो सासूले यस्तो गर्यो मेरो ससुराले यस्तो गर्यो सहजै रूपमा उनीहरूलाई कुनै डर हुँदैन भन्छन् होइन कुनै नैतिकताको रूपमा होला उहाँले आफ्नो विवेकले आफ्नो क्षमताले आफ्नो ज्ञानले भ्याएसम्म स्थानीय सरकारले हिंसा विरुद्धमा विभिन्न कार्यक्रमहरू ल्याएको छ रोकथाम तथा नियन्त्रणका लागि नीति तथा कार्यक्रम ल्याएको छ बजेट विनियोजन गरेको छ र सचेतनाको कार्यक्रम गरेको छ तर ती कार्यक्रमहरू अझै पनि लक्षित वर्गसम्म पुग्न नसकेको देखिन्छ
सबै सरकारवाला प्रहरी स्थानीय निकाय सँगसँगै घर परिवार समाज सबै एकबद्ध भएर हिंसाको विरुद्धमा जुट्न सकेमा यो एक दिन अवश्य नियन्त्रण हुनेछ। सोह्र वर्षमा त मेरो त विवाह भएको थियो भने तिर्खा त पुगेपछि त सबैको बिहा गर्नुपर्छ भने मैले सोही डोली गर्ने चलन थियो। अहिले चाहिँ भाग्ने बढी भयो। अब त्यसलाई संस्कार भनेको के भने अब पहिला जे गर्यो त्यही नै भइरहँदो रहेछ क्या। अहिले कति होइन अब हाम्रो गाउँपालिका लागि परेको छ, अब हाम्रो के अरे संसदका लागि परेको छ होइन, परेको छ पनि भयो, सबैतिर छ नि त हाम्रो अब त्यति लागि पर्दा पर्दै पनि भइरहेको छ क्या। तर त्यो चाहिँ पहिला नभएर अहिले चाहिँ सबैतिर लागि परेर भएको होइन कि, पहिला हामीले कसैले पनि कुरा बाहिर निकालेनौँ क्या। हामीले बाहिर कुरा ननिकालेको भएर मात्रै त्यो पहिला थाहा नभएको हो। पहिलाभन्दा निकै मान्छे बुझ्ने भइसक्यो हुन्छ, नभएको होइन। तर पनि एकै सोह्र वर्षमा त मेरो त विवाह भएको थियो भने तिर्खा त पुगेपछि त सबैको बिहा गर्नुपर्छ भने मैले सोही डोली गर्ने चलन थियो। अहिले चाहिँ भाग्ने बढी भयो। अब त्यसलाई संस्कार भनेको के भने अब पहिला जे गर्यो त्यही नै भइरहँदो रहेछ क्या। अहिले कति होइन अब हाम्रो गाउँपालिका लागि परेको छ, अब हाम्रो के अरे संसदका लागि परेको छ होइन, परेको छ पनि भयो, सबैतिर छ नि त हाम्रो अब त्यति लागि पर्दा पर्दै पनि भइरहेको छ क्या। तर त्यो चाहिँ पहिला नभएर अहिले चाहिँ सबैतिर लागि परेर भएको होइन कि, पहिला हामीले कसैले पनि कुरा बाहिर निकालेनौँ क्या। हामीले बाहिर कुरा ननिकालेको भएर मात्रै त्यो पहिला थाहा नभएको हो। पहिलाभन्दा निकै मान्छे बुझ्ने भइसक्यो हुन्छ, नभएको होइन। तर पनि एकै त्यही नै हो, अब के भन्नु जति भने पनि यस्तै नै हो होइन, त्यही नै हो। श्रीमानले आगो सहिनेर गयो, त्यसको पनि त्यतिकै गिटी कुट्नी, त्यो बच्चाहरू सबै लिएर आउने बगरमा गिटी कुट्नी बाल्लो उठाउने गरेर खा छ। एउटाले चाहिँ एउटा छोरी छ, एउटा छोरी बितेर गयो, एउटा छोरी छ सानी, त्यो लिएर आएर अर्काको जेला मजुर गरेर त्यो झाँडीतिर है बच्चा राखेर त्यही बोलीमा लगाएर हालिदिएको छ बच्चा चाहिँ, आफू खुन्सेमा बाल्लो बोकेर खाइरहेछ। अरू त्यो बहुबिहेहरू परेको चेली चाहिन्छ त्यसरी खाइरहेछ। अरू अब पाँचवटा छवटा अन्तम जन्मेको बच्चाहरू लिएर आएर लगाउनु चाहिँ अहिले त्यो स्याहारेर ड्राइभर छ लगाउनु चाहिँ त्यसरी बसिएसँग उसको परिवार त्यस्तो गरेर बसेको छ। त्यस्तो चाहिँ समस्या चाहिँ देखियो। अब अरू चाहिँ अब त्यति त्यहाँ चाहिँ खायौँ त तेरो खाएनौ हाम्रै खायौँ भन्ने झगडा गर्ने हाम्रो गाउँमा चाहिँ। त्यसो गरे आज अब उहाँ मेरो साथी र मितिनी मित्र त हामी दुईजनाले केही गर्नुपर्छ। पुलिस कहाँ आएर दुई तिनचोटि पनि बिन्ती गऱ्यौँ, हामीलाई एउटा पुलिस चौकी चाहियो। यो झै झगडा चुटामारी भना भन हाम्रै गाउँमा पर्छ, मोरा मोर हाम्रै गाउँ पर्छ, हामीलाई चाहिँ हजुरहरूको सहयोग भनेर 10 चोटिसम्म हामी आएर पुलिसलाई बिन्ती गऱ्यौँ। तर उहाँहरूले मात्रै गएर बस्दिँदैन, हामीले गाउँपालिका पनि भनेको छौँ। अब जहिले पनि पुलिसको साथ नदिइकन चाहिँ हाम्रो गाउँमा चाहिँ केही कुरा पनि समस्याको समाधान हुँदैन। ज्यान मार भन्छन् हाम्रै गाउँमा, कैदीहरू धेरै छन् हाम्रै गाउँका। कहीँ हामी दुईजनाले गयो भने जे पनि यही दुईवटा नेताले गर्छ भन्ने, जे परिआए पनि हाम्रै थापलामा आइलाग्ने। त्यही भएर हामीहरूलाई चाहिँ एउटा पुलिसको साथ चाहियो। लाए शक्ति 3-4 जना छन् हामीसित मिल्ने, अरू त कुरा धेरै जस्ताले कसले सुन्छन् त। केही थाहा छैन यस्तो यस्तो हो भनेर गएर भन्दाखेरिमा अब तिमीहरूले सुन्यौ, तिमीहरूले बुझ्यौ, जानी सुन्ने मात्रै सबै ठाउँमा पढेर लेखेकाहरू मात्रै नै अगाडि बढ्ने हो। हामीलाई त ती आएर भन्छन् नभनेर भने नभनेर भने त्यस्तो थाहा हुँदैन भन्नुहुन्छ। अनि यो विषयमा अभियान त गऱ्यौँ हामी सबैजना जानेको बुझेको ठाउँ ठाउँको, अब 2-4 जना बोलाइन्छ होइन। अब जुन बुझ्नुपर्ने मान्छे त गाउँघरमै छन्। अब त्यो चाहिँ अब जतिजना हुनुहुन्छ अब सबैजना हामी जान सक्दैनौँ। केही व्यक्तिहरू गएर एउटा ठाउँको मान्छेले हाम्रो अब घर परिवारकै कुरो गरौँ न, घर परिवारमा अब एउटाले भनेको कुरा सधैँभरि सुनि त रहँदैन नि। अब कोही मान्छे फरक मान्छेहरू आयो भने यस्तो रहेछ यस्तो यस्तो भन्ने कुरा बुझिन्छ। त्यसै गरी समूहमा पनि हामीले प्रतिदिन प्रति महिना प्रति समयमा हामीले धेरै कुरा भनिराखेका हुन्छौँ, तर पनि अब कतिपल्ट चाहिँ सुनाइ नै नभए जस्तो हुन्छ कि। अनि त्यही भएर केही फरक व्यक्तिहरू गएर चाहिँ नाङ्गी हिसाबको विषयमा यस्तो हो अब यस्तो यस्तोबाट चाहिँ जानुपर्छ भनेर चाहिँ केही फरक व्यक्तिहरू गएर भन्नुभयो भने पनि केही समाजमा सुधार आउँथ्यो होला जस्तो लाग्छ मलाई।
अब तरिकाले जिउन सकोस् अलि महिलामा आउने कार्यक्रमहरू चाहिँ बढी किशोरी लक्षित बनाएर किशोरीहरूलाई चाहिँ अलिक बढी सक्षम बनाउनु पाए हुन्थ्यो भन्ने सोच हो कि म चाहिँ अब खासै सञ्जालमा त छैन महिला सहकारीमा छु होइन सहकारीमा आएर नि कति किशोरीहरूले के भन्नुहुन्छ नि हामीलाई खोइ केही कार्यक्रमै आउँदैन हामी कसरी एक्टिभ हुने के गर्ने स्कुल पढायौँ कलेज पढायौँ त्यति नै हो त्योभन्दा बढी छैन हामी पनि केही सङ्घ संस्थामा बसेर आफू अलिक सक्रिय तरिकाले बोल्न सक्ने आफू केही समस्या पर्दा समस्यासँग जुझ्न सक्ने कसरी बन्ने होला त्यस्तो चाहिँ बन्न पाए हुन्थ्यो भन्ने चाहना छ क्या त्यही भएर किशोरी लक्षित कार्यक्रमहरू चाहिँ अलिक धेरै आएदेखि राम्रो हुन्थ्यो भन्न चाहन्छु नमस्कार हाम्रो समाजमा अझै पनि कतिपय अपराधहरूलाई अपराधको रूपमा स्वीकार गरिँदैन बाल विवाह बहुविवाह बोक्सी आरोप जस्ता घटनालाई सामान्य रूपमा लिइन्छ परम्परागत सोच र संरचनामा आधारित हाम्रो समाजमा कम उमेरमा विवाह गर्नु अथवा पुरुषले एकभन्दा बढी श्रीमती विवाह गर्नुलाई सामान्य रूपमा लिइन्छ कानुनले अपराधको रूपमा स्वीकार गरेका यस्ता घटनालाई समाजले सहजै पचाइदिने गरेकोले हाम्रो समाजमा हिंसा बढिरहेको छ बहुविवाह बाल विवाह बोक्सी आरोप जस्ता घटना अपराधको रूपमा स्वीकार नगर्ने कारणले यस्ता घटना बढ्नको लागि समाजले नै मद्दत पुर्याएको जस्तो देखिन्छ घटनालाई अपराधकै रूपमा स्वीकार गरी उजुरीको प्रक्रियामा जान जरुरी देखिन्छ लागु भएको छ सुन्नु भएको छ नयाँ कानुन लागु भएको छ त्यसमा दुईवटा कानुन छ होइन एउटा चाहिँ फौजदारी अपराध संहिता भनेर छ होइन अनि अर्को चाहिँ देवानी संहिता भनेर छ यो फौजदारी अपराध संहिता भनेको चाहिँ के हो भने अपराधसँग सम्बन्धित चाहिँ मुद्दाहरू यो फौजदारी अपराध संहिताले हेर्छ भने देवानी संहिताले चाहिँ हाम्रो पारिवारिक मुद्दाहरू हेर्छ भनेको के अरे सम्पत्तिको मुद्दा सम्बन्ध विच्छेदको मुद्दा होइन यस्तो खालको चाहिँ अपराध होइन होइन तर पाउनुपर्ने अधिकारबाट यदि वञ्चित भएको छ र अधिकार दिलाउनु पर्नेछ भनेदेखि चाहिँ त्यो चाहिँ फौजदारी मुद्दासँग सम्बन्धित हुन्छ यो नयाँ कानुनले 2075 सालको भदौको 1 गतेदेखि लागू भएको कानुनले बहुविवाहसँग सम्बन्धित नयाँ कानुन चाहिँ सिर्जना गरेको छ पहिला कस्तो थियो भनेर भन्दाखेरि चाहिँ पहिला पनि बहुविवाहमा कारवाही हुन्थ्यो सजाय हुन्थ्यो बहुविवाह गर्न पाइँदैन थियो पहिला पनि कानुन त है कानुन त चाहिँ यदि बहुविवाह गऱ्यो भने त्यो मान्छेलाई 3 वर्षसम्म सजाय हुन्थ्यो अहिले पनि त्यही नै हो तर पहिला र अहिलेमा के फरक छ भने पहिला चाहिँ सजाय पनि हुन्थ्यो र बिहा प्रमाणित पनि हुन्थ्यो बिहा दर्ता गर्न पनि पाइन्थ्यो कि सजाय भोगेपछि तर अहिले चाहिँ के भन्छ भने दोस्रो बिहा दर्ता हुँदैन भन्छ है बहुविवाह कुनै पनि हालतमा दर्ता हुँदैन भनेको मतलब तपाईँ एकजना पुरुष जस्तै राम भन्ने मान्छेको सीता भन्ने मान्छेसँग बिहा भएको छ र बिहा दर्ता भएको छ हो भने त्यो सीता भन्ने मान्छेलाई हटाएर अर्को गीता भन्ने मान्छेलाई दर्ता गर्न दुईवटा मात्रै कारण भयो भने गर्न पाइन्छ एउटा के श्रीमतीको मृत्यु हुन्थ्यो सीता भन्ने मान्छेको मृत्यु हुनु पर्यो र मृत्यु दर्ता त्यहाँ दर्ता भएको हुनु पर्यो ओडामा होइन कि चाहिँ त्यो सीता भन्ने मान्छेसँग त्यो राम भन्ने मान्छेको सम्बन्ध विच्छेद भएको हुनु पर्यो सम्बन्ध विच्छेदको चाहिँ त्यो सम्बन्ध विच्छेद भएको पत्र लगेर दर्ता गरेपछि मात्रै अनि त्यस पछाडि त्यो सीता भन्ने मान्छेसँग यो गीता भन्ने मान्छेको बिहा दर्ता हुन्छ त्योभन्दा बाहेक अरू कुनै पनि आधारमा दोस्रो बिहा दर्ता हुँदैन भनेको मात्रै मैले भनेको बुझ्नु भयो नि दुईवटा श्रीमती राख्न दुईवटा मात्रै हामीसँग सर्त छ कि त्यो श्रीमती मरेको हुनु पर्यो कि त्यो श्रीमतीसँग सम्बन्ध विच्छेद भएको हुनु पर्यो त्योभन्दा बाहेकको कुनै पनि आधारमा दोस्रो बिहा गर्न पाइँदैन हजुर हजुर होइन भने यो दुईवटा भन्दा बाहेक अहिले अरू कुनै पनि कारणले दोस्रो बिहा गर्छ बच्चा नपाउने होस् अपाङ्ग होस् होइन पहिला पहिलाको धेरै थियो 10 वर्षसम्म बच्चा पाएन भने होइन अनि यदि श्रीमती चाहिँ लुलो लङ्गडो भयो भने आँखा नदेख्ने भयो भने यस्तो धेरैवटा कारणहरू थियो पहिला तर त्यो सबै अहिले केही हुँदैन अहिले मात्र दुईवटा एउटा श्रीमती मरेको छ भने अर्को बिहा गर्न पाइयो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको छ भने अर्को बिहा गर्न पाइयो तर 1 वर्षसम्म गाउँपालिकाले मेलमिलाप गर्ने कोसिस गरिसकेपछि अनि मिल्न सकेन भने मात्रै अनि अदालत जान पाउँथ्यो पुरुषले तर 75 जब नयाँ कानुन आयो यो सम्बन्ध विच्छेदको कानुनमा पनि परिवर्तन भएर के गरिदियो भन्दा महिला र पुरुष दुइटै सम्बन्ध विच्छेदको लागि सिधै जिल्ला अदालत जान सक्छ पुरुषले पनि जिल्ला अदालतमा गएर सिधै म श्रीमतीसँग सम्बन्ध विच्छेद गर्छु भनेर भन्न सक्छ यसमा श्रीमान र श्रीमती दुइटै जान सक्छ र कस्तो कन्डिसनमा चाहिँ कस्तो आधारमा चाहिँ सम्बन्ध विच्छेद गर्न सक्छ त भनेर भन्दाखेरि एउटा चाहिँ श्रीमानले गर्न सक्ने आधार चाहिँ श्रीमतीले खाना लाउन नदिएर घरबाट निकालेको छ भने
अर्को तीन वर्ष वा तीन वर्षभन्दा बढी कुनै पनि सूचना बिना कहाँ छ के छ भन्ने कुनै पनि सूचना जानकारी नदिइकन तीन वर्ष वा तीन वर्षभन्दा बढी श्रीमती बाहिर बसेको छ भने कुनै पनि सूचना नदिइकन है अब झगडा गरेर पिटेर घरबाट निकाल्दै माइत गएर बसेको छ माइतीमा छ भन्ने थाहा छ अनि तिन वर्ष मेरो घर आएन भनेर पाइएन कुनै पनि सूचना नदिइकन जानकारी नदिइकन सरसल्लाह नगरिकन ऊ कहाँ छ भन्ने कुरा तिन वर्ष वा तिन वर्षभन्दा बढी बाहिर बसेको छ भने भन्ने कन्डिसनमा चाहिँ श्रीमानले सम्बन्ध विच्छेदको मुद्दा हाल्न पाउँछ होइन अनि तेस्रो चाहिँ कुटपिट गरेर अङ्ग भङ्ग गरायो अथवा कसै मार्फत गराउन लगायो भने त्यस्तो अवस्थामा श्रीमतीले यदि गरेको छ भने त्यतिखेर सम्बन्ध विच्छेदको मुद्दा गर्न पाउँछ चौथो भनेको चाहिँ यदि श्रीमती परपुरुषसँग सम्बन्ध राखेको हो भन्ने कुरा प्रमाणित हुन्छ भने आरोप लगाएर त फलानसँग सुत्याधीश भनेर आरोप लगाएर होइन कि यदि त्यस्तो खालको कुरा प्रमाणित हुन्छ भने अरू परपुरुषसँग उसको सम्बन्ध थियो भन्ने कुरा प्रमाणित हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ केटा मान्छेले के गर्न सक्छ सम्बन्ध विच्छेदको मुद्दा हाल्न सक्छ होइन अब केटी मान्छेले के गर्न सक्छ त भन्दा केटी मान्छेले पनि यही चारवटा कारण श्रीमानले खान लाउन नदिएर घरबाट निकाल्यो भने श्रीमान तिन वर्ष वा तिन वर्षभन्दा बढी चाहिँ बिना सूचना बिना जानकारी बाहिर गएर बस्यो अथवा आफूभन्दा बेगर कतै बस्यो भनेर भनेदेखिन् होइन अनि कुटपिट गरेर अङ्गभङ्ग हुने खालको त्यस्तो खालको कुटपिट दुर्व्यवहार मानसिक शारीरिक यातना दियो भनेर भनेदेखिन् होइन अनि त्यस पछाडि चाहिँ अर्को चाहिँ यसमा एउटा के छ भने महिलाहरूको हकमा एउटा बढी के छ भने श्रीमानले यदि जबरजस्ती करणी गरेको ठहर्यो भने पनि महिलाले चाहिँ सम्बन्ध विच्छेद गर्न सक्छ यो सबैले बुझ्नुपर्ने कुरा अब दोस्रो श्रीमती बनेर जो आउने छ नि ऊ चाहिँ लिगल्ली कानुनी रूपमा उसको श्रीमती हुन सक्दैन उसले श्रीमतीको रूपमा जसरी हामी हक दाबी गर्ने भन्छौँ नि नागरिकतामा श्रीमानको नाम तर्फबाट नागरिकता लिने कुरा हुन सक्ला होइन अथवा भोलि चाहिँ सम्पत्तिमा दाबी गर्ने कुरा हुन सक्ला होइन यो कुनै पनि हक चाहिँ श्रीमतीको रूपमा उसले प्राप्त गर्न सक्दैन तर त्यो बिहा दर्ता नभए पनि यदि बच्चा जन्मिएको छ भने बच्चाको हकमा चाहिँ बाबु को हुने भयो भन्दा बच्चाको हकमा चाहिँ बाबु चाहिँ त्यो हुनसक्छ भन्ने छ है बच्चाको हकमा चाहिँ उही नै बाबु हुनसक्छ हो तर श्रीमान र श्रीमतीको हैसियतले हुने जुन अधिकारहरू छन् ती चाहिँ प्राप्त हुन सक्दैनन् भन्छ कानुनले त्यसैले यदि कसैले दोस्रो बिहा दर्ता गरेको छ भने दर्ता गर्ने मान्छेलाई पनि कारवाही हुन्छ दोस्रो बिहा भनेर एउटा मान्छेको दुईवटा श्रीमती हुने गरिकन कसैले बिहा दर्ता गरेका छ भने है त्यसैले हामीले यो कुरालाई अलिकति समुदायमा पुर्याउन सक्यौँ भने पनि बहुबिहा अलिक अम्पो हुन्थ्यो कि होइन पहिला पनि गरिरहेको थियो अहिले पनि गरिरहेको छ के भयो त भन्ने खालको पनि हुनसक्छ होइन त्यसरी अलिकति यो महिलाहरू र पुरुषहरू दुइटैलाई यो कुराको सूचना हामीले दिन सक्यौँ भने जाने महिला पनि अलिकति हस्किन्थ्यो कि मैले कानुनी रूपमा अधिकार पाउँदिनँ भनेर भनेदेखि त भोलि कसरी मैले चाहिँ गर्न सक्छु भन्ने खालको एउटा हुनसक्थ्यो भने पुरुषहरूले पनि मैले होइन श्रीमती ल्याउँदाखेरि चाहिँ एउटा त कारवाही पनि हुन्छ अर्को चाहिँ मैले चाहिँ ऊ पनि भोग्नुपर्छ के अरे मैले कानुनी वैधता पनि दिन सक्दिनँ भन्ने हो भने यो एउटा यो सूचना चाहिँ दिन सकिन्छ होला केही भन्नुभएको कार्यक्रम हाम्रो सहयात्रामा आज हामीले गजुरी गाउँपालिकाका महिला दिदी बहिनीसँग भेट्यौँ र उहाँहरूको अनुभव सुन्यौँ आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कार्यक्रमका बारेमा सुझाव सल्लाह वा प्रतिक्रिया छ भने हामीलाई भन्न नबिर्सनुहोला हाम्रो फोन नम्बर 9860 1660 28 सम्पर्क गरी कुरा गर्न सक्नुहुन्छ आजको लागि कार्यक्रमको समय सकिएको छ भोलि हामी यही समयमा अर्को विषयमा कुरा गर्न उपस्थित हुनेछौँ आजको लागि म गायत्री खतिवडा बिदा माग्छु नमस्कार